जताततै फोहोरको थुप्रो लाग्नुका साथै अव्यवस्थित खेल मैदानको रूपमा समेत प्रयोग हुँदै आएको रोल्पाको सदरमुकाम लिबाङ स्थित टुडी खेललाई व्यवस्थित बनाउन ग्रिन पार्क निर्माण गर्न लागिएको छ। बहुउद्देश्यीय खेल मैदान वरिपरि हरिया रुख बस्नको लागि पार्क सहितको मनोरम स्थलको रूपमा विकास गर्ने उद्देश्यले रोल्पा नगरपालिकाले ग्रिन पार्क निर्माण गर्न लागेको रोल्पा नगरपालिकाका प्रमुख पूर्ण केसीले बताउनुभयो। सानो खेलकुद मैदान सहितको बहुउपयोगी मैदान हरित मैदान चाहिँ बनाउने नगरपालिकाको योजना छ। त्यसैले अब यसलाई हामीले यो जति ठाउँ छ पहाडी भूभागमा यो सम्भवतः राम्रो र चिटिक्क परेको चाहिँ भूगोल हो यो रोल्पाको लिबाङ। त्यो लिबाङको टुडी खेललाई हामीले सबैले चाहिँ हेर्न लायकको, सबैले उपभोग गर्न लायकको र सबैले गौरव गर्न लायकको एउटा स्थान बनाउने हाम्रो सोच भएर हामीले यो कामको सुरुवात गरेका थियौँ। करिब 10 वर्ष अघि तत्कालीन जिल्ला विकास समिति रोल्पाले टुडी खेललाई ग्रिन पार्क बनाउने भन्दै 12 जिल्ला परिषदबाट योजना पारित गरेको भए तापनि राजनीतिक खिचातानीका कारण ग्रिन पार्क निर्माणको योजना अलपत्र बन्दै आएको थियो। स्थानीय तहको निर्वाचन पश्चात रोल्पा नगरपालिकाका जनप्रतिनिधिहरूको पहलमा 10 वर्षपछि ग्रिन पार्क निर्माण कार्य अगाडि बढेपछि स्थानीयहरू हर्षित भएका छन्। हामीलाई आन्तरिक रूपमा हामी रोल्पाली लिबाङ र बाह्य रूपमा पर्यटकहरूलाई पनि सुन्दरतामा थप सुन्दरता प्रदान गरेको छ। ग्रिन पार्क निर्माणका लागि अहिलेसम्म 43 लाख रुपियाँ खर्च भएको नगरपालिकाले जनाएको छ। ग्रिन पार्क निर्माण सम्पन्न भएपछि सदरमुकाम लिबाङको सुन्दरता बढाउनुको साथै जिल्लाको पर्यटन प्रवर्धनमा समेत सघाउ पुर्याउने अपेक्षा गरिएको छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।